अस्तिको दिन एउटा मुद्दाको लागि अदालत जानुपर्ने भएर गएको त मेयर साहब नयाँ मुद्दा आइपुग्यो भने फेरि कति साह्रो झ्यास हौ आम्मा पुगेको छैन अर्को मुद्दा भइरहेको मै बनाउँछु देश भन्दै कति भाषण गरे होइन थुप्रैले भाषण गरे तर पैसा कुम्लेर गए गफले होइन देश बन्ने पाखुराको दमले बिग्रेको त यहाँ हजुर इमानदारी कमले धेरै राम्रो धेरै राम्रो अब मेयर साहबले चुनावमा भोट माग्नै पर्दैन यो कामले माग्ने हो नि त भोट मागेर घर घर हिँड्नै पर्दैन जो काम गर्दैन फटा नेता छ त्यसले नमस्कार गर्दै भोट माग्दै हिँड्ने खुट्टा पनि ढोक्छन् होइन त्यतिखेर खुट्टै पनि अरू बेला फर्केर हेर त अब हाम्रो मेयर साहबले त भोट माग्ने हिँड्नु पर्दैन कामले माग्ने हो भोट सबैले यसरी राम्रो काम गर भने आफ्नो जनताले जानेर भोट दिइहाल्छ नि पहिला अहिले जुन व्यक्तिले विरोध गर्छ त्यो व्यक्तिले त्यो समयमा किन आवाज उठाउन सकेन जब अहिले सोझो मेयर अब स्वतन्त्र मेयर भनेर होला अब हामीलाई त चाहिएको यस्तै मान्छे गर्ने त्यो धनकुटी रोड देखेन कस्तो राम्रो बनाइदियो न पहिले त गाइने वार्डमा पेसेन्ट पुग्नुभन्दा अगाडि बाटोमै नानी हुन्थ्यो होइन बाटै त्यस्तो थियो नि त एकदमै सही कुरा हो अनि किनकि अब भोटे पुलबाट छिर्ने बित्तिकै गाइन पुग्दाखेरि बाटोमा बच्चा हुन्थ्यो किन हुन्थ्यो हस्पिटल पुग्न पाइन्थ्यो ज्यादा उफ्रिनु पर्थ्यो होइन हो नि हामीले देखेको हो भएको हो धरान भनेर चिनाउनु पनि सक्छौँ हामीले हर्को सम्पाङको सहर होइन भनेर अहिले चर्चा अहिले बाटोमा हिँड्दा पनि कहाँ घर भनेर सोच्छ सायद कोही मान्छेहरू हुन्छ नि त हजुर हजुर अनि धरान भन्दा ए हर्को सम्पाङको घर होइन भनेर सिधै त्यो दर्शकवृन्द यतिखेर चाहिँ हामी एक बिहान यो माथि दुर्वा रोप्ने ठाउँमा आइपुगेको छौँ र मेयर साहबहरू 5:30 बजे नै आइपुग्नु भएको रहेछ भन्ने हामी चाहिँ अहिले भर्खरै मात्र आइपुगेको छौँ यहाँ भव्य वृक्षारोपण भइरहेको छ अहिले पनि देख्न सक्नुहुन्छ हामी लगभग 7:30 बज्न लाग्यो 7 बजेतिर आइपुगेको रहेछौँ खतरा फाट्दै हुनुहुन्छ त हाम्रो ब्रदरले त कहाँदेखि आउनुभयो ब्रो तपाईँ धरान 5 नम्बरबाट तपाईँको नाम चाहिँ मेरो नाम अधिराज राई अधिराज राई आज बिहानै आउनुभयो कति बजे आइपुग्नु भयो हजुर कति बजे मेयर साहबहरूसँगै हो पछाडि 6 बजेतिर ए बिरुवाहरू लिएर आउनुभयो है कतिचोटि आइसक्नुभयो यसरी तपाईँ चाहिँ बिरुवा रोप्न श्रमदानमा यसरी चारचोटि अधिराज राई भन्नुभयो नि त अह के गर्नुहुन्छ पेसामा हजुर चाहिँ म घरमै पढ्दै हुनुहुन्छ छैन पढ्नु त पढेको छैन घरकै काम हुन्छ खेतीहरू ए तपाईँलाई चाहिँ सुरुमा कसले यसरी श्रमदानमा जानुपर्छ भनेर कसले भन्नुभयो कि आफै आउनुभएको तपाईँ मामा ए तपाईँको मामा चाहिँ आउनुहुन्थ्यो पहिले नाम के हो मामाको चाहिँ ए मक्कुम मामा हो ए मामाले चाहिँ ल भान्जा जानुपर्छ श्रमदान गर्नुपर्छ भन्नुभयो अनि गाह्रो छ कि सजिलै छ तपाईँलाई एकदम ठिक छ अब घरमा बसिरहेको हुन्छ नि काम पनि हुँदैन घरकै अलिअलि काम हुन्छ ए यहाँ आयो भनेदेखि अब यसरी ठाउँ पनि हेर्नु पाइयो कामहरू एक्सर्साइज पनि भयो होइन कसरी काम गर्ने कसरी अब आउँदै गरेको दिनहरूमा बिरुवाहरू रोपेर
कसरी चाहिँ ठाउँलाई परिवर्तन गर्ने भन्ने कुरा सिके। मेयर हर्क साम्पाङ ज्यूलाई चाहिँ कहिलेदेखि चिन्नुहुन्थ्यो तपाईँले? म पहिलेदेखि उहाँ उठ्नु भएको चुनावभन्दा अगाडिदेखि नै। के एक वर्ष भइसक्यो मेयर हर्क साम्पाङले चुनाव जित्नुभएको, के कामहरू चाहिँ उहाँले गर्नुभयो जस्तो लाग्छ, के देख्नुभएको छ तपाईँले चाहिँ? उहाँले धेरै नै गर्नुभएको छ, अब पानी भयो एउटा है, अनि यो बिरुवाहरू रोप्नुभएको छ, रोडदेखि लिएर अब पहिले धेरै फोहोर हुन्थ्यो के मान्छेको देउँदा, सफा हुन्छ, धेरै गर्नुभएको छ उहाँले, धेरै सुधार, पानीहरू लगायत बाटोहरू जस्तो क्षेत्रहरूमा धेरै उहाँले चाहिँ सुधार ल्याउनु भएको छ भन्नुहुन्छ। जस्तै तपाईँ त यङ हुनुहुन्छ होइन, 18-20 वर्ष होला धेरैमा, तपाईँ जस्ता युवाहरू धरानमा लाखौँ हुनुहुन्छ नि होइन, अनि तपाईँ चाहिँ आएर यसरी फाँड्दै हुनुहुन्छ, वृक्षारोपण गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ जस्तै युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? म उहाँहरूलाई आउनुहोस् है, हामी जस्तो मेरो जस्तो उमेरको साथीहरू जति पनि हुनुहुन्छ आएर यसरी एक घन्टा भए पनि दुई घन्टा भए पनि केही अब एउटा बिरुवा रोपिदिनु भयो भने धेरै ठुलो सहयोग हुन्छ भन्ने चाहिँ म भन्छु है। अनि त्यही अब आउँदो दिनहरूमा यस्तै यस्तै गर्दै गयौँ भने धरानलाई हामी धेरै राम्रो बनाउन सक्छौँ, र त्यो एउटा धरान भनेर चिनाउनु पनि सक्छौँ हामीले। धेरै यो होइन वृक्षारोपणहरू गरियो भने फलफुलहरू पछि फल्छ होइन, धेरै विकास हुन्छ, त्यो सबैलाई हुन्छ होइन, पछि गएर यस्तै गर्दै गर्दै सबै ठाउँमा विकास हुन्छ भने श्रमदान गर्दा वृक्षारोपण गर्दा भन्नुहुन्छ। हस् धन्यवाद है हजुरलाई। तपाईँहरू तिनजना चाहिँ एउटा टिम हो कि के हो सरहरू? ए कति बजे आइपुग्नु भएको छ यहाँ तपाईँहरू चाहिँ? 7 बजेभित्र कतिवटा बिरुवा रोपिसक्नु भएको छ? 15-20 रोपिसक्नु भयो। के बिरुवा रहेछ आज चाहिँ? ए प्रायः आइरहनुहुन्छ है तपाईँहरू, कतिचोटि आइसक्नु भयो? उता कुकाको पाइप तान्न जानुभयो? कति पटक जानुभयो उता चाहिँ? ए खास तपाईँहरू पेसामा चाहिँ के गर्दै हुनुहुन्छ? उहाँ एकजना सरसँग अघि फर्निचरमै काम गर्छु भन्नुभयो गएर होइन, स्टुडेन्ट है, यो पढ्दै हुनुहुन्छ तपाईँहरू भनेपछि आज सँग दुईचोटि बिरुवा रोप्न आइसक्नु भयो। के लाग्छ त सर, तपाईँहरू एउटा विद्यार्थी हुनुहुन्छ होइन, यसरी चाहिँ वृक्षारोपण गरेर केही होला देशमा? अनि एकदमै राम्रो हो यो कुरा चाहिँ, यो हर्क साम्पाङले यो अहिलेको अभियान चलाउनु भएको थियो, यो चाहिँ आजभन्दा पहिल्यै चलाएको भए धन जस्तै पहिले परिवर्तन धेरै हुन्थ्यो, यो जलवायु पनि अलिक राम्रो हुन्थ्यो, अहिले अम्ब खानु थाल्नु हुन्छ है त्यति बेला गएर गए। तपाईँहरू जस्तो युवाले होइन राम्रै गर्दै हुनुहुन्छ मेयर साहबले भन्नुहुन्छ, कतिपयले त फेरि विरोध पनि गर्दै हुनुहुन्छ नि होइन, त्यो भनेको विरोध भनेको खै पार्टीको मान्छेले होला, जस्तै अब एक सोच्दाखेरि हजुर उहाँले चाहिँ अब जस्तै आफ्नै तपाईँहरू हाम्रो सबैको समस्या सबैको समस्या हो नि त यो त होइन, हरेक कुरा अब धरान धरानलाई अब फान पानीको एकदम समस्या, हरेक कुरामा समस्या छ, त्यो त उहाँले त आफ्नै समस्या जस्तो भएर लागि परिराख्नु भएको छ, उहाँको विरोध गर्नु त एकदमै राम्रो हो जस्तो लाग्दैन। अब उहाँले त म चिन्छु होइन, अब म चिनाउँछु भन्ने अभियानले होइन, उहाँ हर्क साम्पाङको सहर होइन भनेर अहिले चर्चा, अहिले बाटोमा हिँड्दा पनि कहाँ घर भनेर सोध्छ सायद कोही मान्छेहरू हुन्छ नि त, धरान भन्दा ए हर्क साम्पाङको घर होइन भनेर सिधै ठाउँ होइन भनेर सिधै उहाँले त त्यस चिनाइसक्नु भयो नि त अहिले त। ए तपाईँहरूको पनि परिचय चाहिँ थोरै पाउन है? मेरो चाहिँ विवेक लिम्बु हो, विवेक लिम्बु यता हाम्रो सरको कञ्चन राई धरान एघार है, उता हाम्रो सरको चाहिँ नाम के पर्यो सर? कृष्ण चौधरी। कृष्ण चौधरी ल, तपाईँहरूले पनि आज निकैवटा बिरुवा रोपिसक्नु भयो है, रमाइलो लागिरहेछ, रमाइलो छ होइन, एकदम रमाइलो पनि, स्वास्थ्यको लागि पनि राम्रो, बिरुवा पनि रोपिने।
तपाईहरु त एउटा युवा यंग हुनुहुन्छ स्टुडेन्ट पनि हुनुहुन्छ तपाईहरु जस्ता त लाखौं हुनुहुन्छ नि यहाँ धरानमा युवाहरु हैन उहाँहरुले चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ तपाईहरुले सर उहाँहरुलाई चाहिँ अब के भन्न चाहन्छ नि अब घरमा त्यतिकै बस्नु भन्दा बेनबेनै अब आउँदाखेरि स्वास्थ्यको लागि राम्रो पनि हुने बिरुवा पनि रोपिने हैन हजुर त्यो मनमा पनि एउटा ऊर्जा हुने त्यही भएर मैले पनि केही गरेछु है मेरो सबको अभियानमा सहयोग गर्नुहोस् भन्न चाहन्छु राम्रो काममा सबैले साथ दिउँ आएर एउटा हामी रोपदिनु हैन हजुर यस्तो रहेछ भन्ने मेयर साहबले यस्तो चलाउनु भएको रहेछ भन्ने कुरा थाहा हुन्छ नि त म एक वर्ष भइसक्यो नि मेयर साहबले चुनाव जित्नु भएको त होइन के केमा सुधार ल्याउनु भयो के चाहिँ गर्नुभयो होला जस्तो लाग्छ हजुरहरूलाई अब हामीले त देखे अनुसार भोगे अनुसार जहाँ पनि सुधारै देख्छु हो अब अहिले विरोध भनेको त्यही पानीको त पहिले पनि थियो अब पहिले चाहिँ विरोध गर्ने मान्छे चाहिँ कहाँ थिए त पहिला चाहिँ अहिले जुन व्यक्तिले विरोध गर्छ त्यो व्यक्तिले त्यो समयमा किन आवाज उठाउनु सकेन जब अहिले सोझो मेयर अब स्वतन्त्र मेयर भनेर होला अब हामीलाई त चाहिएको यस्तै मान्छे गर्ने काम गर्ने गफ गर्ने भन्दा पनि बढी गफ गर्ने भन्दा पनि काम गर्ने चाहिएको जो धेरै चिज खानेपानी लगाए त होइन बाटोघाटो लगाएर सुधार भएको छ पहिलेको जस्तो ट्याङ्करको पानी खानु परेको छैन धारामा आइ नै रहेछ दिन बिराएर भए पनि रोडहरू होइन अहिले कति परिवर्तन भइसक्यो हरेक क्षेत्रमा त्यो धनकुटी रोड देखेनौ कस्तो राम्रो बनाइदियो न पहिले त गाइने वार्डमा पेसेन्ट पुग्नुभन्दा अगाडि बाटोमै नानी हुन्थ्यो होइन बाटै त्यस्तो थियो नि त एकदमै सही कुरा हो अनि किनकि अब भोटे पुलबाट छिर्ने बित्तिकै गाइन पुग्दाखेरि बाटोमा बच्चा हुन्थ्यो किन हुन्थ्यो हस्पिटल पुग्न पाइन्थ्यो ज्यादा उफ्रिनु पर्थ्यो होइन हो नि हामीले देखेको हो भएको हो अब अहिले अहिले त बाटो धेरै सुधार भएको छ ठाउँ ठाउँमा विकास भएको छ विकास कहाँ छैन भन्छ मान्छेले विकास त आफू स्वयं मैदानमा उत्रेर हेर्ने अनि पो विकास भएको छ छैन थाहा हुन्छ त होइन त्यो मुखले विकासै भएन भनेर त कहाँ हुन्छ त सही भन्नु लागि त आफू पनि मैदानमा उत्रिनु पर्यो विरोध मात्र गरेर बसेर भएन होइन त एकदमै अब उहाँलाई त साथ सहयोग दिएर अगाडि बढ्नुपर्ने ठाउँमा विरोध गरेर त बिल्कुलै हुँदैन आफ्नो लागि आफ्नो धन जनताको लागि उहाँले होइन विरोध गर्ने मान्छे चाहिँ नि हामी जुन यो श्रमदाता सुन्ने गर्ने हामीभन्दा धेरै बुझ्ने हो क्या उनीहरू बुझ्ने भएर त विरोध गर्नुभएको नबुझ्ने भएको त विरोध गर्दै गर्दैन यो मेयरको यो काममा उहाँ सक्सेस गर्नु नदिनु खोज्नु त्यस्तो मान्छेलाई धेरै यो कामहरू चाहिँ असफल हो भने फेरि अर्को चुनावमा एउटा मुद्दा एउटा एजेन्डा बन्छ भनेर हो कि ल सकारात्मक सोच तपाईँहरूको धन्यवाद हजुरहरूलाई राम सरको पनि अब दैनिक होला जस्तो छ त यो वृक्षारोपण त हिजो पनि आउनुभयो आज पनि होइन मेरो भ्याएको टाइममा जति दिन म बस्छु हजुर जोडिन्छु मैले झन् भने नि जोडिन्छु म दैनिक आइन्छ दुई आठ दसवटा कतिवटा भ्याइन्छ रोपिन्छ हिँडिन्छ भ्याउँछु त्यतिवटा एउटै मात्र रोप्नु पनि धेरै कुरा हो ठुलो कुरा हो यो भनेको वृक्षारोपण भनेको हामीले यो सीमित पानीको मुहान मात्र होइन नि हाम्रो पृथ्वी जगाउने अभियान जस्तो पनि लाग्छ क्या मलाई यो वृक्षारोपण त सर अब यो साल त धेरै नै होला जस्तो छ दैनिक अब तिन चार किस्ता हुँदो रहेछ होइन बिहानदेखि अब आठ नौ बजेसम्म अफिस जानेहरूको रहेछ फेरि अर्को अफिस नजानेको बाह्र एक बजेसम्म हिजो त चार किस्ता जस्तो देखियो होइन पच्चिस लाख बिरुवा रोप्नुपर्नेछ होइन हजुर त्यसरी भएन अन्त पुग्दैन पनि त नि पुऱ्याउनु पनि पऱ्यो नि त पच्चिस लाख त्योभन्दा धेरै रोपिन्छ होला त्यस्तै तरिकाले त यस्तै तरिकाले त अनि यस्तै तरिकाले गयो भने त असार साउन भदौसम्म रोप्यो भने त माथि भेडे टाढै पुगिने रहेछ नि त अब रोप्दै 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 धनकुटातिर लाग्नुपर्छ होला धनकुटाले धनकुटा रोपेर फेरि माथि वृक्षारोपण जे होस् भव्य हुने भयो यो एकदम यो चाहिँ सकारात्मक काम जस्तो लाग्छ ल हाम्रो राम सर दैनिक आउनुहुन्छ यसरी हाम्रो सर चाहिँ आज नयाँ नयाँ देखिरहेको छु कि पहिले पनि आउनुहुन्थ्यो आज वाकिङमा आएको यहाँ सर आउँदै मेरो साहब र अनि ए आएको दुई घन्टा जति भएको यो समाटै ए दुखेर अहिले दुखिरहेको छ आज है हजुरको शुभ नाम चाहिँ के पर्यो हजुर मेरो योगेन्द्र प्रसाद घिमिरे हो योगेन्द्र प्रसाद घिमिरे फुस्रे बसेको बिस वर्ष भयो पहिला मेरो पाहाड घर त पाँच थर फिलिङ हो ए पाँच थर फिलिङ हाम्रो
लुम्फाबुङ गाविस अहिले त फेरि नौ नगरपालिका बनाएछ हजुर त छोडेर यता आयो पेसामा चाहिँ केमा आबद्ध त्यसै यही खुसी आर्मी स्कुलमै काम गर्यो 22 वर्ष अनि छोड्यो अहिले ए अहिले छोडेर मेरो मिसेस चाहिँ गर्दैछु ए अनि आश्रमदा यी बस्दा त गर्नु पऱ्यो नि कहिले काहीँ त अनि यसो सबसँग कहिले काहीँ आउनु पऱ्यो भनेर अस्ति अस्ति पनि त्यहाँ अलिअलि त आएँ तर ए पहिले पनि आउनुहुन्थ्यो आज चाहिँ अलिक फ्री बनाएर आएको अनि मजाले बिहान 2 घन्टा काट्यो यो फलाम परेछ कि हात चाहिँ अलिक पाएको नभएर होइन के लाग्छ तपाईँ के फुस्रेमा चाहिँ के टिचर के होइन त्यो आर्मी स्कुल यो उसमा केटाकेटीलाई त्यो खाना खुवाउने अरे अनि कुकमा काम गरेँ मैले ए 22 वर्ष बनाउने खुवाउने अनि त्यसलाई छोडेको ए आनन्द बसेर फ्री गाई खाँदा हिँड्नु ओर्नु नपाइने कहीँ जानु नपाइने थुप्रै खाइयो नि त गम्जी खाइयो अनि अब के लाग्छ त तपाईँ आज होइन यसरी बिहानै आउनु भएछ रमाइलो उहाँमा पाएको सरलाई मेरो सबलाई त्यहाँ भेटेर अनि सँगै आउनु गर्दै गर्दै मलाई गर्नु मन लाग्यो काम गर्न वृक्षारोपण गर्न मन लाग्यो अस्ति त कोरोनाले झन् उहाँ भर्खर त दिँदैछ काम गर्नु आज चाहिँ मजाले गर्नु पऱ्यो मेरो सबसँग लाग्यो यो फलाम परे चाहिँ थुप्रै भयो नि त 25 वर्ष पनि नगरेको यस्तो ए 25 वर्ष पछि यो हतियारसम्म आउँदा होइन भेट हुनु पऱ्यो तर बोलचालले त नेहर साहबको यो समग्र अभियान श्रमदान अभियान यस्तो वृक्षारोपण अभियानहरू के लाग्छ तपाईँलाई ठिक छ नि राम्रो धेरै राम्रो अब मेयर साहबले चुनावमा भोट माग्नै पर्दैन यो कामले माग्ने हो नि त मागेर घर घर हिँड्नै पर्दैन जो काम गर्दैन फटा नेता छ त्यसले नमस्कार गर्दै भोट माग्दै हिँड्ने खुट्टा पनि ढोक्छन् होइन त्यतिखेर खुट्टै पनि अरू बेला फर्केर हेर त अब हाम्रो मेयर साहबले त भोट माग्ने हिँड्नु पर्दैन कामले माग्ने हो भोट सबैले यसरी राम्रो काम गर्यो भने आफ्नो जनताले जानेर भोट दिइहाल्छ नि अहिले जम्मै मोबाइलमा हेरेका छन् मान्छेले अनि काम राम्रो गर्नलाई त भोट आफै आउँछ ढ्याङ्गी भोट माग्नु हिँड्नै पर्दैन राम्रो मान्छेले ए त्यो के भन्नुहुन्छ त सर अब अरू धेरै राम्रो मेरो सब त एकदम मनपर्छ अनि हाम्रो दुइटा भोटै मेरो सामना पहिला गएकै हो हामी भोटर चाहिँ यहाँ फुसेको अनि अब पनि आँखा चिम्लेर मेरो सामना आँखा चिम्लेर 84 सालको चुनावमा हानिन्छ तारा सुब्बालाई दियो तारा सुब्बा गइहाले पछि तिलक राईलाई दिउँ तिलक राई पनि सके खोइ अब हारे अब हेर्नु पऱ्यो नि त पालो पालो अब यता मेयर साहबको हेऱ्यो अब त मेयर साहबलाई त आँखा चुम्लेर के लाग्यो त यसरी तारा सुब्बा तिलक राईदेखि मेयर अर्को साम्पाङज्यूसम्म आउँदा महिनापछि बितिहाल्नुभयो अब भनेको सुन्दाखेरि मैले तारा सुब्बा राम्रो अरे भनेर सुनेको थिएँ पछि अब तिलक राई पनि राम्रो भनेर भोट हाल्यो अब पछि खोइ अब त्यसै सुन्दाखेरिमा खासै राम्रो गरेको बुझिएन अनि त्यसपछि चेन्ज गरेको मेयर साहबले चाहिँ जस राम्रै गर्दै हुनुहुन्छ भन्नुहुन्छ नि अहिले अर्को सरले त कता कता धेरै राम्रो धरानमा मात्र होइन विश्वमा चिनाउनु भएको छ उहाँले एकदम हामी त आँखा चिनेर मेयर साहब यहाँ धरान पसिन्छ त हामी त 2 भोट त हाम्रो त ल धन्यवाद सर है जानकारी भने होइन सबैजनाले छुट्टी हो दर्शकवृन्द यतिखेर चाहिँ अब हामी घर फर्किन लाग्यौँ यहाँनिर वृक्षारोपण गरिसकेर भनौँ या वृक्षारोपण गरिसकेको त छैन तर पनि अफिस टाइम भयो 9 बज्न लाग्यो त्यसै कारणले अब सबैजना यहाँ प्रायः आफ्नो आफ्नो अफिस भएको कारणले अहिले चाहिँ अफिस टाइम सकेपछि फेरि भरै 4 बजेपछि 5 बजेतिर मेयर साहब आउनुहुन्छ अनि नेट टिम चाहिँ अब यो 8-9 बजे 9-10 बजेपछि आउनुहुन्छ कति टोली आउनुहुन्छ त्यो चाहिँ जानकारी ठ्याक्कै हुँदैन हामी चाहिँ अहिले फर्किन लाग्यौँ आजको पनि बिहानको यो वृक्षारोपण कार्यक्रम सकिसकेपछि यहीँ स्थगित गर्दै हामी अब फेरि भरे बेलुका आउनेछौँ यो क्षेत्रमा आज पनि निकैवटा बिरुवाहरू रोपिएको छ बिरुवा निकैवटा रहेछ ल यता यता पछाडि आउनु एउटा सामूहिक तस्विर खिच्नुपर्छ सामूहिक तस्विर खिच्नुपर्छ यता आउनु सामूहिक तस्विर यतिखेर ल अब गीत मेयर साहबको जाने ल
अब हामीले यो थुप्रै रोप्नुपर्छ यसले अब धरानमा थुप्रै थुप्रै मान्छेहरू हुनुहुन्छ उहाँहरू भ्याउनु हुन्न होइन भ्याउने भनेको जे होस् हाम्रो टोली छँदैछ होइन र सबैजनालाई यो ऊमा चाहिँ नै के अरे वृक्षारोपण कार्यक्रममा सबैजनालाई आउनका लागि म आह्वान गर्न चाहन्छु अब यो सबै यो वनमारालाई चाहिँ फाँडेर चाहिँ यहाँनिर हामीले रुख प्रजातिको बिरुवा रोप्नुपर्छ यो वनमारा चाहिँ उम्रिहाल्छ यसलाई नउम्री भन्दा पनि उम्रिन्छ कुरो वनमारा होइन अनि त्यस्तै झ्यास झुस है समाजमा पनि झ्यास झुस थुप्रै हुन्छन् अब त्यो चाहिँ नगर भन्दा पनि भइहाल्छ अनि यो चाहिँ कस्तो भने नहुने कुरा छिटो भइहाल्छ यो खोइ के खालको यो हो चाहिने कुरा हुँदैन नचाहिने कुरा धेरै हुन्छ यो नचाहिने कुरालाई फालेर हामीले चाहिँ यहाँनिर बृहत् अब वृक्षारोपण हाम्रो भइरहेको छ र धरानमा बस्ने साथीहरू चाहिँ नै यसलाई भन्न चाहन्छु बिहान हामी 5 बजीको समयदेखि लगभग 9 बजीसम्म बिहान हुन्छ भने बेलुकी 4:30 बजीदेखि साँझसम्म हुने गरेको छ वृक्षारोपण कार्यक्रम यहाँनिर चाहिँ तपाईँहरू आउनुपर्छ र के अरे भोलि पनि सार्वजनिक बिदा छ सार्वजनिक बिदा चाहिँ भोलि चाहिँ बिहानदेखि नै हुन्छ बिहानदेखि दिनभरि रातिसम्मै हुन्छ तपाईँहरू समय मिलाएर आउनुलाई भन्न चाहन्छु मेरो गीत त्यही थियो अहिले त गीत त यो हाम्रो त नयाँ होइन पुरानो है पुरानै हो मै बनाउँछु देश भन्दै धेरै आए गए मै बनाउँछु देश भन्दै धेरै आए गए आश्वासनका पुल बाँधी उतै तरि गए होइन गफले होइन देश बन्ने पाखुराको दमले हो केले हो पाखुराको दमले यस पाखुरा गफले होइन देश बन्ने पाखुराको दमले हो बिग्रेको त यहाँ हजुर इमानदारी कम कमले क्यामेरा पक्रिँदै गाउनु हुँदैन राम्रो सुनिँदैन हो त कोरस आउँदैन गफले होइन देश बन्ने हो बिग्रेको त यहाँ कान्छो इमानदारी कमले हो बिग्रेको त यहाँ काइला इमानदारी कमले हो मै बनाउँछु देश भन्दै धेरै आए गए आश्वासनको पुल बाँधी देशै तरि गए मै बनाउँछु देश भन्दै कति भाषण गरे होइन थुप्रैले भाषण गरे तर पैसा कुम्ल्याएर गए मुद्दा लागिरहेछ हुन त मुद्दा त मलाई पनि लागिरहेछ है मैले चाहिँ बिरुवा रोपेको पानी खुवाएको लागिरहेछ त्यसको लागि जनता आज पनि फेरि एउटा मुद्दा आउँछ कि अस्तिको दिन एउटा मुद्दाको लागि अदालत जानुपर्ने भएर गएको त मेयर साहब नयाँ मुद्दा आइपुग्यो फेरि यस्ता नानी मुद्दा के विषयवस्तु पछि सुनाउनु भन्दै आज कति साह्रो झ्यास हौ आम्मा पुगेको छैन अर्को मुद्दा भइरहेको रहेछ वकिलले काम गर्ने मान्छेले